डाक्टर साहब नमस्कार। नमस्कार। डाक्टर साहब सन्चै हुनुहुन्छ? हजुर, डाक्टर भूपेन्द्र सन्चै छु। अहिले लकडाउन छ, कसरी समय बितिरहेको छ डाक्टर साहबको? अब त्यति ओपिडी त जानु परिरहेको छैन, तर वार्डमा भएको र बिरामी र इमर्जेन्सीमा आएको बिरामीलाई त हेर्नै पर्छ। वार्डमा इमर्जेन्सीको बिरामी आइरहेको छ डाक्टर साहब। हजुर। डाक्टर साहबसँग आज हामीहरूले बुझ्न खोजेको कुरा भनेको चाहिँ ब्रेस्ट लम्प भन्छ। यो चाहिँ स्तनमा गाँठागुठीहरू जुन खालको आउँछन्, त्यसले धेरैजना दिदीबहिनीहरू यो रोगबाट ग्रसित हुनुहुन्छ। डाक्टर साहबसँग यसो के छ यसको बारे भनेर मैले डाक्टर साहबलाई यहाँ निमन्त्रणा दिएको छु। डाक्टर साहब धन्यवाद। डाक्टर साहब, यो स्तनमा जुन गाँठागुठीहरू आउँछ, यो चाहिँ यसका कारणहरू चाहिँ के हुन्छन् डाक्टर साहब? अब पहिला कमन गाँठोहरू के हुन सक्छन् भएन, पहिला त्यो जानौँ। किनभने हरेक गाँठोको आफ्नो थ्योरी छ, कुन कारणले बन्छ, हरेक गाँठोको आफ्नो आफ्नो छ है। त त्यो कारणले सबभन्दा कमन स्तनमा हुने गाँठो, कमन गाँठोहरू के हुन् त? अब सबैभन्दा कमन बेनाइन, यसलाई दुईटा ब्रड क्याटेगोरीमा, एउटा क्यान्सर खालको गाँठो, एउटा बेनाइन खालको गाँठो, नन क्यान्सरस गाँठो बुझौँ है। अब नन क्यान्सरसमा कमन भनेको हामीले भन्ने हाम्रो भाषामा त्यसलाई फाइब्रोएडिनोमा भन्छौँ है। त्यसपछि त्यस्तै डक्ट इक्टेसिया हुन्छ, कहिलेकाहीँ थुनिलो पनि बन्छ ब्रेस्टमा है। ब्रेस्ट एब्सेस पनि ब्रेस्ट लम्प जस्तै पनि प्रेजेन्ट गर्छ ब्रेस्टमा गाँठो भएर। त्यस्तै कहिलेकाहीँ हामीलाई थुनिलो बनेको हुन्छ या ब्रेस्टमा इन्फेक्सन मास्टाइटिस भएको हुन्छ, हामी आफै कुनै एन्टिबायोटिक खाइदिन्छौँ, त्यसले गर्दा एन्टिबायोमा पनि एउटा गाँठो जस्तो कम्प्लिकेसन हो। आफै इन्कम्प्लिट ट्रिटमेन्ट भएर दबाई आफै खायो भने कहिलेकाहीँ एन्टिबायोमा बन्छ। त्यस्तै अरू कारण हेर्दाखेरि बेनाइन कन्डिसनमा फ्याट नेक्रोसिस भन्छ के, कुनै चोटपटक लाग्यो भने फ्याट नेक्रोसिस हुन्छ, स्तनमै चोट लाग्यो भने। अरू भनेको ल्याक्टेटिङ मदरमा, दूध स्तनपान गराउने मदरहरूमा ग्ल्याक्टोसिल पनि ब्रेस्ट लम्प जस्तो ग्ल्याक्टोसिल नामैले भन्छ दूध थुनिएर गाँठो बनिनु, ग्ल्याक्टोसिल। त यो सबै नन क्यान्सरस भयो। अर्को भनेको क्यान्सरस, ब्रेस्ट स्तनकै क्यान्सर पनि गाँठो जस्तो प्रेजेन्ट गर्छ। भनेपछि डाक्टर साहबले भन्नुभएको अनुसार चाहिँ यो क्यान्सर नभएको सामान्य खालको गाँठागुठीहरूमा चाहिँ, सामान्य त होइन त्यही पनि गाँठागुठीहरूमा चाहिँ थुप्रो कारणहरू हुँदो रहेछन्। हजुर। यसमा डाक्टर साहबले अब यो ओपिडीमा धेरै बिरामीहरू हेर्नुहुन्छ, यस सम्बन्धी सबैभन्दा बढी देखिने खालको बिमारी चाहिँ कुन हो डाक्टर साहब? सबैभन्दा बढी देखिने भनेको फाइब्रोएडिनोमा हो है। अब यसलाई बुझ्नको लागि यो अघि जुन क्वेसन हजुरले प्रश्न गर्नुभएको थियो, किन हुन्छ त यो स्तनको गाँठो, त त्यो कारणले आजको जुन हाम्रो यो हाम्रो जुन यो छलफलको कार्यक्रम छ फाइब्रोएडिनोमामै सीमित राखौँ, किनभने भ्याउँदैन, धेरै हुन्छ होइन। तब फाइब्रोएडिनोमा प्रायःजसो रिप्रोडक्टिभ, अर्ली रिप्रोडक्टिभ एज ग्रुपमा हुन्छ। यो भन्न खोजेको के हो भन्दाखेरि 20देखि लिएर 15देखि लिएर 25 सालको उमेरमा यो कमन हुन्छ है। तब यो किन हुन्छ? यो फाइब्रोएडिनोमा के हो भन्दाखेरि यो एक प्रकारको एनडी भन्छ, एबेरेसन फ्रम नर्मल डेभलपमेन्ट एन्ड इन्भोल्युसन। के हुन्छ कि फिमेलमा, महिलाको स्तन उमेर अनुसार चेन्जेस हुन्छ। सुरुको अवस्थामा 15देखि लिएर 25 साल 30 सालको उमेरमा स्तनको ग्रोथ हुन्छ, डेभलपमेन्ट हुन्छ। पछि 35 साल 30 सालपछि स्तनको इन्भोल्युसन हुन्छ, मतलब त्यो आफै श्रिङ्किङ साइज कम हुन्छ। यो नर्मल प्याटर्न। अब यो ग्रोथको रेट या इन्भोल्युसनको रेट धेरै हर्मोनहरूको लेभलले गर्दा कुनै महिलामा यो नर्मल लेभलमा हुन्छ, कुनै महिलामा यो अलि चाँडो डेभलपमेन्ट भइदिन्छ, कुनै महिलामा चाँडो इन्भोल्युसन भइदिन्छ। त यो आधारमा हर्मोनको लेभलले गर्दा यसमा तलमाथि केही भयो भने समस्याहरू पैदा हुन्छ। त अर्ली रिप्रोडक्टिभ एजमा जति बेला ब्रेस्ट डेभलपमेन्ट हुन्छ त्यति बेला हर्मोनको तलमाथि भएर डक्टमा, ब्रेस्टमा एउटा लोबुल भन्ने कुरा हुन्छ। लोबुल र डक्ट दुईटा, ब्रोडली दुईटा कुरा बुझौँ हामी। हाम्रो स्तनमा लोब्युल र डक्ट हुन्छ, यति बुझौँ। लोब्युलको डेभलपमेन्टमा गडबड भयो भने फाइब्रोएडिनोमा भन्छ।
अनि यो जुन डाक्टर साहब हुन्छ हजुरले भन्नुभएको अनुसार चाहिँ यो रिप्रोडक्टिभ एज भनेको चाहिँ अब त्यही यो नानी बनाउन सक्ने खालको उमेरको व्यक्तिहरूलाई हुन्छ। हजुर। अब यसको मुख्य लक्षण चाहिँ गाँठा बाहेक अब यही रोग हो भनेर यसको गाँठाको कस्तो खालको गाँठा हुन्छ डाक्टर साहब? यो एउटा त एज भन्ने कुरा भयो, यो प्रायः जसो 20 वर्षभन्दा पहिलाकै उमेरको पेसेन्ट छ भन्ने र त्यो गाँठो ऱ्यापिडली प्रोग्रेसिङ छैन, अस्तनमा गाँठो छ तर लामो समयदेखि जस्ताको त्यस्तै छ या बिस्तारै थोरै थोरै बढ्दैछ र त्यो आफै हातले छाम्दा पनि यहाँबाट अर्कोतिर सरिहाल्ने के, त्यसलाई थिच्यो भने सर्ने, त्यसैले त्यसलाई भन्छ ब्रेस्ट माउस, चुहा हो के, सरिहाल्छ हैन, त्यसैले हाम्रो त्यसलाई भन्छौँ ब्रेस्ट माउस। यहाँबाट छोयो यहाँ थिच्यो कि अर्को ठाउँमा गइहाल्छ। त त्यस्तो छ यो हाम्रो कन्सिस्टेन्सी हेर्दाखेरि। अब जसरी हाम्रो मेडिकल भाषामा 3 रङको हुन्छ, छोएर एउटा सफ्ट भनेको ओठलाई छोएर हामी आफै छुन्छौँ जस्तो कन्सिस्टेन्सी हामीलाई फिल हुन्छ त्यो भनेको सफ्ट हो। त्यस्तै यो हामी टिप अफ नोज नाकलाई यसो छुँदाखेरि फर्म भन्छ र यहाँ तालुमै छोएर जस्तो फिल हुन्छ त्यसलाई हार्ड भन्छ, स्टोनी हार्ड। यो प्राय जस्तो फर्म कन्सिस्टेन्सी हुन्छ, टिप अफ नोजमा छोयो भने त्यस्तो फिल हुन्छ, नाकको टुप्पाको जतिकै साह्रै हुन्छ। यो चाहिँ 20 वर्षभन्दा तलको उमेरमा हो र मोबाइल हुन्छ, यो हाम्रो छुँदाखेरि सर्ने। अनि डाक्टर साहबको ओपिडीमा यस्तो खालको गाँठो लिएर आयो भने यो फाइब्रो एडिनोमा चाहिँ कन्फर्म चाहिँ कसरी गर्नुहुन्छ? अब यो कन्फर्म गर्नको लागि रिप्रोडक्टिभ एज ग्रुपमा छ, मास हाम्रो गाँठो पाल्पेबल छ, वेल डिफाइन्ड पाल्पेबल छ भने त्यहाँबाट सुईले एउटा एफएनएसी भन्ने भन्छ, सुईले त्यो ओपिडी बेसिसबाटै गर्न सकिन्छ। त्यो ठुलो प्रोसिड्योर होइन, सुईले त्यहाँ पानी जस्तो निकालेर दूरबीनले हेरिन्छ, एफएनएसी भन्छ, फाइन निडल एस्पिरेसन साइटोलोजी। तर कुनै कुनैमा अब एउटा नभई 2-3 वटा गाँठो छ, अब त्यस्तो बेलामा अल्ट्रासाउन्ड गरेर जुन डाउटफुल गाँठो लाग्यो त्यहाँबाट पनि एफएनएसी, अल्ट्रासाउन्ड गाइडेड एफएनएसी गर्न सकिन्छ। ओके। अनि यो यस्तो खालको पेसेन्टलाई अब यो फाइब्रो एडिनोमा भनेर कन्फर्म गरिसकेपछि यसको उपचार चाहिँ गर्नै पर्छ कि यसलाई यतिकै छोड्दा हुन्छ? हो, यो उपचार गर्नु, यो गाँठो के छ कि तपाईँ त्यस्तै पनि छोडिदिनु भयो भने यो आफै पनि इन्भोल्युसन हुनसक्छ, मतलब यो साइज घट्न सक्छ विथ टाइम, तर त्यो भनेको 35 साल 40 साल पछिको उमेरमा, तर पुराको पुरा हराउँछ भन्ने पनि छैन है। 100मा 10 जनाको इन्भोल्युसन हुन्छ है। तर अब के छ कि बिरामी गाँठो भएर आयो भने यदि बिरामीलाई हामी पिरियोडिक डायग्नोसिस भइहाल्यो फाइब्रोएडिनोमा नै हो, सर्टेन कन्डिसन छ जसमा अपरेसन गर्ने तुरन्तै, सर्टेन कन्डिसन जसमा वाचफुल मोनिटरिङमा बिरामीलाई फलोअपमा राख्ने, बेला बेलामा त्यसलाई जाँच्ने बढ्दैछ कि घट्दैछ। यदि फाइब्रोएडिनोमाको साइज 3 सेन्टिमिटर भन्दा बढी छ या बिरामीको उमेर 30 सालभन्दा बढी छ, किनभने क्यान्सरको रिस्क अलिकति बढी हुन्छ हैन, किनभने यो एफएनएसीबाट कन्फर्मै कुनै बेला तपाईँले हेर्नु होला एउटा एक ठाउँमा एफएनएसी गर्यो बेनाइन भन्दियो, अर्को ठाउँमा मेलिग्नेन्ट पनि आउँछ, त्यस्तो हुन्छ हैन। तैपनि रिस्क किन लिने भन्ने कुरा हुन्छ, हाम्रो एकदम लो लेभल रिस्क लिने स्ट्रेटेजी हुन्छ। त्यो कारणले यदि एज 30 भन्दा बढी छ भने अपरेसन गर्ने, या फाइब्रोएडिनोमै छ डायग्नोसिस भएको तर त्यसको साइज बढ्दैछ हैन, त भने त्यो पनि अपरेसन गर्ने। तर त्यतिको साइज बढे छैन हैन, तर अनि बिरामीलाई फ्यामिली कम्प्लिट छैन हैन, त के हुन्छ जब हामी फाइब्रोएडिनोमाको अपरेसन गर्छौँ त्यति बेला दुधको नलीको नसा, नली जुन जहाँबाट मुन्टोमा दुध निस्किन्छ त्यो नली पनि काटिन सक्छ। त्यो कारणले मदरले बच्चालाई दुध खुवाउनमा गाह्रो हुन सक्छ हैन। त त्यो कारणले यदि फ्यामिली कम्प्लिट छैन, साइज त्यसरी ऱ्यापिड बढिरहेको छैन भने वेट गर्ने जबसम्म फ्यामिली कम्प्लिट हुँदैन हैन। यदि फ्यामिली कम्प्लिट छ, साइज या फ्यामिली कम्प्लिट छैन भने पनि यदि साइज ऱ्यापिडली बढिरहेछ, साइज 3 सेन्टिमिटर भन्दा ठुलो छ, एज 30 भन्दा बढी छ भने अपरेसनै गरेर निकालेको। भनेपछि प्राय जस्तो यो बढ्दै गयो, 30 वर्षभन्दा बढी गयो र 3 सेन्टिमिटर भन्दा कम्प्लिट भइसकेको छ भने यसको अपरेसनतिर डाक्टरहरूले सोच्नुहुन्छ। हजुर।
अनि डाक्टर साहबले अलिकति अघि हिन्ट पनि दिनुभयो कि यो क्यान्सरसम्म पनि हुनसक्छ भनेर हिन्ट दिँदै हुनुहुन्छ डाक्टर साहब। हो अब कति बेला सोच्ने कि यो क्यान्सर त होइन नि होइन। अब के हुन्छ कि यदि तपाईँको पहिला त्यसको आफैले अघि सोध्नु भएको थियो कि त्यसको छुँदाखेरि कस्तो फिल हुन्छ त, अब पहिला सफ्ट फर्म जस्तो फिल हुन्थ्यो, अहिले आउँदा हार्ड जस्तो फिल हुन्छ, या त्यसको साइज 1 महिनादेखि डबल नै भएछ त्यसको साइज होइन। ऱ्यापिड इन साइज बढ्नु या कन्सिस्टेन्सीमा चेन्ज हुनु होइन। तब या त्यो सँगसँगै मुन्टोबाट ब्लड डिस्चार्ज हुनु, गाँठो भएको मान्छेको मुन्टोबाट ब्लड जस्तो डिस्चार्ज हुनु, या त्यो माथिको स्किनमा चेन्जेस हुनु, जसरी स्किन हाम्रो स्याउको छाला, त्यो छालामा केही चेन्जेसहरू हुन्छ। जसरी हाम्रो डर्मल लिम्फेटिकबाट सुन्तलाको बोक्रा हुन्छ नि, त्यसमा पोरहरू देखिन्छ, क्यान्सरको बिरामीको छाला त्यस्तो पदारेन्ज भन्छ कि हाम्रो भाषामा त्यसलाई, हो छाला हुनु। अनि यो मुन्टो हुन्छ, निप्पल हुन्छ, त्यसको डेभिएसन हुनु, दायाँ बायाँ कति त्यो कसैलाई अप कसैलाई डाउन, यो गाँठो कहाँ हो त्यो अनुसार डेभिएसन हुनु। यदि त्यस्तो कुराहरू एसोसिएटेड छ भने यो क्यान्सर हुन सक्छ भन्ने सोच्नु। भनेपछि छालाकोमा केही परिवर्तन भयो या मुन्टोमा केही परिवर्तन या साइज बढ्यो, त्यहाँबाट रगत गयो, आकार बढ्यो अथवा कडापन बढ्दै गयो भने चाहिँ यो क्यान्सरको पनि सम्भावना छ। त्यस्तो भने तुरुन्त अस्पताल आउनु पर्यो। हजुर। हस् त डाक्टर साहब, डाक्टर साहबले यो स्तनमा आउने गाँठो सम्बन्धी साह्रै रोचक जानकारी दिनुभयो डाक्टर साहब। दर्शकबिन्दुहरूले अरू पनि जानकारीहरू माग्न खोज्नुहुन्छ, उहाँले पक्कै पनि कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। डाक्टर साहबले पनि अब अस्ति नै भन्नु भइसकेको छ, उहाँले खुसीका साथ सबैको उत्तर दिन्छु भनेर भन्नुभएको छ। डाक्टर साहबलाई समयको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू। एउटा कुरा म अझ भन्न चाहन्छु के हो भनेको, आजको बेस्ट कुरा भनेको सेल्फ ब्रेस्ट एक्जामिनेसन अवेरनेस है। जुनसुकै महिला होइन उमेर 20 सालभन्दा बढी भएको एटलिस्ट 6 महिनामा एकपल्ट आफ्नो स्तन आफै एक्जामिनेसन गर्नु, सेल्फ ब्रेस्ट एक्जामिनेसन छैन। नर्मल मान्छेले पनि, नर्मल महिलाले पनि यो गर्नुपर्छ। यसको अब के हो कम्पोनेन्ट भन्दाखेरि 6 महिनामा एकपल्ट गर्नु पर्यो र यो आइडियल महिनावारी भएको फर्स्ट डे अफ मेन्सदेखि 5 देखि 7 दिनको भित्रमा गर्नुपर्छ, किनभने त्यति बेला ब्रेस्टको त्यस्तो चेन्जेस भएको हुँदैन, पाल्पेट हामीले छाम्न सजिलो हुन्छ, दुखाइ हुँदैन त्यति बेला छाम्दाखेरि होइन। महिनावारी सुरु भएको 1 हप्तापछि यो जाँच गर्नुपर्छ, आफै गर्ने हो, आफ्नै गर्नु। अब यसको कम्पोनेन्ट के हो भन्दाखेरि मिररको अगाडि उभिने है, हात दुवै हाम्रो यो कम्मरमा हाल्ने र आफैले इन्स्पेक्ट गर्ने, मेरो ब्रेस्टको सिमेट्री कस्तो छ, राइटको सिमेट्री लेफ्टको सिमेट्री ठिक छ छैन, यो इन्स्पेक्ट। अर्को त्यसपछि हात माथि उचाल्ने, आफ्नो सिमेट्री दुवै स्तनको सिमेट्री हेर्ने, यो कस्तो छ। एबनर्मल छ भने तपाईँले डक्टर कहाँ आउनु पर्यो, छैन भने ठिक छ, त्यसपछि नेक्स्ट स्टेप जानुहोस् है। त्यसपछि के छ, उभेकै अवस्थामा आफ्नो, त्यसपछि के छ कि तपाईँ अब स्तनलाई आफै हातले छाम्नु पर्यो, राइट स्तनलाई लेफ्ट ह्यान्डले होइन, अनि लेफ्ट स्तनलाई राइट ह्यान्डले अपोजिट हातले छाम्नु पर्यो। अब यो छाम्ने तरिका हुन्छ, या त माथिबाट तल सिक्वेन्सियल म्यानरमा माथिबाट तल पुरा ब्रेस्ट राइट टु लेफ्टसम्म, या अर्को टेक्निक के छ, पहिला निप्पल एरियोला कम्प्लेक्स मुन्टो भएको भागलाई छाम्ने, केही छ कि छैन, त्यसपछि गोलो गोलो सर्कुलर प्याटर्नमा यहाँ छाम्यो, यहाँ छाम्यो, यहाँ छाम्यो, सर्कुलर प्याटर्नमा बाहिर पुरा ब्रेस्टसम्म छाम्यो है। यो छाम्दाखेरि अब तपाईँ कुनै बेड छ भने बेडमा सुत्ने, त्यसपछि आफै छाम्ने। अब त्यो पोजिसनमा छामेपछि, सुपाइन पोजिसनमा छामेपछि फेरि उभेको अवस्थामा पनि छाम्नुपर्छ र लास्टमा निप्पल एरियोला कम्प्लेक्सलाई यसो थिच्ने, ताकि त्यहाँबाट केही डिस्चार्ज हुन्छ कि हुँदैन होइन, कहिलेकाहीँ गाँठो त्यहाँ पनि हुन्छ। त यो आजको सेसनमा हामीले यो बुझ्नु पर्यो कि हामी सबैले यो सल्लाह दिन्छौँ कि 20 वर्षभन्दा बढी उमेर भएको महिलाले एटलिस्ट 6 महिनामा आफ्नो ब्रेस्टको एक्जामिनेसन आफै गर्ने, केही शङ्का लाग्यो भने डक्टर कहाँ। जानकारीको लागि धेरै धेरै धन्यवाद। नमस्कार।